प्रभुजी, एउटा प्रश्न आएको छ। त्यो प्रश्न के हो भने, वेदशास्त्रमा विवाहित महिलाले घरमा बस्दाखेरि 16 श्रृङ्गार गरेर राम्री भएर बस्नुपर्छ अरे। किन, के को लागि होला यस्तो? सर्वप्रथम हामीहरूले के बुझ्नु पर्यो भने वेद भनेको सबैको लागि हो। वेद भनेको योगीहरूको लागि पनि हो, भोगीहरूको लागि पनि हो, भक्तहरूको लागि पनि हो, अभक्तहरूको लागि पनि हो, आस्तिकहरूको लागि पनि हो, नास्तिकहरूको लागि पनि हो। संसारमा जति पनि कोटिका मनुष्यहरू छन् ती सम्पूर्ण मनुष्यको लागि वेद हो। त्यसकारणले वेदमा सम्पूर्ण विधाको ज्ञान प्राप्त हुन्छ। वेदबाटै आस्तिकवादी ज्ञान पनि प्राप्त गर्न सकिन्छ, नास्तिकवादी ज्ञान पनि प्राप्त गर्न सकिन्छ। वेदबाटै वैराग्यको ज्ञान पनि प्राप्त गर्न सकिन्छ, आसक्तिको ज्ञान पनि प्राप्त गर्न सकिन्छ। हरेक कुराको ज्ञान वेदबाट प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त मानिसहरू भ्रमित हुन्छन् वेद पढेर। ल, यही वेदमा यही कुरालाई सही भनेको छ, फेरि यही कुरालाई गलत भनेको छ यो ठाउँमा। अनि त्यस कारणले गर्दाखेरि मानिसहरूले निर्णय नै गर्न सक्दैनन् कुन चाहिँ के हो, कुन चाहिँ के हो भनेर। त प्रिय भक्त भागवत, यो कुरा एकदमै सत्य हो कि वेद शास्त्रमा विवाहित स्त्री अर्थात् गृहिणीले प्रत्येक दिन आफूले आफूलाई 16 श्रृङ्गारद्वारा सजाउनु पर्दछ। विवाहिताहरूले प्रत्येक दिन आफूले आफूलाई 16 श्रृङ्गारद्वारा सजाउनु पर्दछ भनेर वेदशास्त्रमा त बताइएको छ। एकदम सही हो। शास्त्र, श्रुति, स्मृति, पुराणमा त यतिसम्म बताइएको छ, यदि कुनै विवाहिता स्त्रीले आफूले आफूलाई 16 श्रृङ्गारद्वारा सजाउँदिनन् भनेदेखि त्यसबाट उनको श्रीमानलाई ठुलो नोक्सानी, ठुलो हानि पुग्नेछ। यस प्रकार पनि बताइएको छ। अब 16 श्रृङ्गारमा केहरू पर्दछन्? 16 श्रृङ्गारमा बिन्दी पर्दछ, हार पर्दछ, झुम्का पर्दछ, अनि केशको फुल गुच्छा हुन्छ नि त्यो पर्दछ, अनि औँलाका औँठीहरू पर्दछन्, अनि चुडिया पर्दछ, बाजुबन्द, कम्मरबन्द। अब कम्मरबन्द सायद त्यति धेरै नेपालतिर प्रसिद्ध छैन, तर भारततिर प्रसिद्ध छ कम्मरबन्द। अनि त्यसै गरी आएर टखनको घन्टी, अनि जुन पाउका जो औँलाहरू छन् त्यसका औँठीहरू, अनि त्यसै गरी आएर मेहेन्दी, अनि इत्र, चन्दन, अनि माथिको वस्त्र, तलको वस्त्र। त यस प्रकार 16 किसिमका श्रृङ्गारहरू छन्। यी 16 श्रृङ्गारद्वारा नारीहरूले, विवाहित नारीहरूले आफूले आफूलाई श्रृङ्गार गर्नुपर्दछ। अनि श्रीमानको के हुन्छ? श्रीमानको यश वृद्धि हुन्छ भनिएको छ, श्रीमानको आयु पनि वृद्धि हुन्छ भनिएको छ, अनि श्रीमानको कीर्ति वृद्धि हुन्छ भनिएको छ, श्रीमानको धन पनि वृद्धि हुन्छ भनिएको छ शास्त्रमा त है। अनि श्रीमानलाई धेरै कुरामा फाइदा हुन्छ भनिएको छ। यदि 16 श्रृङ्गार गरिएन भनेदेखि श्रीमानलाई ठुलो नोक्सान हुने भनेर भनिएको छ। यो सत्य हो। तर प्रिय भक्त भागवत, यो जुन उपदेश वेदमा दिइयो, यो उपदेश भनेको एक हिसाबले भन्नुपर्दा भोगीहरूको लागि हो, देह अभिमानीहरूको लागि हो, अर्थात् यो देहलाई नै सत्य ठान्नेहरूको लागि हो। मैले अघि नै भने वेदशास्त्रमा हरेक किसिमका व्यक्तिहरूलाई ज्ञान दिएको छ। योगीहरूको लागि पनि ज्ञान दिएको छ, भोगीहरूको लागि पनि ज्ञान दिएको छ। त जो पुरुषहरू देहदैहिक चेतनामा छन्, देह भावनामा छन्, अर्थात् म यो देह हुँ, मेरी पत्नी पनि त्यो देह हो, हरेक कुरालाई जडताको दृष्टिकोणले हेर्दछन्, जसलाई आफूभित्र रहेको आत्माको बारेमा थाहा छैन, म यो शरीर होइन, म आत्मा हुँ र मेरो आत्माको सौन्दर्य अर्कै छ। जब यो आत्माको स्वरूपको ज्ञान हुँदैन तबसम्म व्यक्तिहरू यो संसारका सौन्दर्यहरूको पारखी बन्दछन्। त्यस कारणले गर्दाखेरि जो भोगी पुरुषहरू छन् ती भोगी पुरुषहरूलाई सम्हाल्नको लागि कमसेकम उनीहरूको चित्त, उनीहरूको मन पर स्त्रीहरूमा लागेर उनीहरू नरकगामी नबनुन्, अर्थात् नरक जाने बाटो उनीहरूले नबनाउन् भनेर वेदशास्त्रमा यस्ता किसिमका भोगी पुरुषहरूलाई यो रिकमेन्ड गरिएको हो कि तिमीहरूका पत्नीहरू राम्री भएर बस्दिउन् घर, जसको कारणले गर्दाखेरि तिमीहरूको मन बाहिर कुनै पनि परस्त्रीमा नलागोस्। किनकि परस्त्रीमा मन लाग्नु भनेको त भयानक हो। त्यसले आफ्नो घरायसी जीवनलाई पनि नष्ट गरिदिन्छ, घर परिवारलाई पनि तहसनस गरिदिन्छ, र त्यसै गरी आएर मरेपछि नरक पनि जानुपर्छ। यो संसार पनि नरकमै बन्दछ र मृत्युपछि पनि नरक त भोग्नै पर्छ परस्त्रीमा लाग्ने पुरुषहरू, हैन? त्यसकारणले गर्दा उनीहरूको हितका लागि
उनीहरूलाई बचाउनको लागि। किन भन्दा जड पुरुषहरू जो विशेष गरी देह भावनामा रहने पुरुषहरू छन् उनीहरू भनेको राम्री स्त्री देखेपछि मक्ख पर्दछन्, किनभने उनीहरूको दृष्टि नै त्यही हुन्छ। आत्माको चेतना हुँदैन, उनीहरूलाई परमार्थको ज्ञान हुँदैन, भगवानको सौन्दर्य थाहा हुँदैन, आध्यात्मिक रूपले पूर्ण रूपले अन्धा हुन्छन्। अन्धा भएपछि के हुन्छ, अब शरीरको माग भयो, आँखाले राम्रो चिज चाहन्छ, राम्री पत्नी राम्री स्त्री चाहन्छ। त्यस कारणले गर्दाखेरि यो आँखाको लागि सन्तुष्टि प्रदान गर्नको लागि घरमा राम्री भएर बस्नु, चिटिक्क परेर बस्नु भनिएको छ शास्त्रमा। एकदमै श्रृङ्गार गर्नु, यति राम्री भएर बस्नु कि त्रिलोककै सुन्दरी भएर घरमा बस्नु, ताकि तिम्रो पति मक्ख परोस्। आहा, मेरी पत्नी यति राम्री छिन्, उनको जिउडाल यति राम्रो छ, उनको मुख यति राम्रो छ, उनको नयन यति राम्रो छ, उनको शरीर यति राम्रो छ, भङ्गिमा यति राम्रो छ, केश राशि यति राम्रो छ, कोरीबाटी गरेको। आहा, म किन अरू स्त्रीहरूको पछाडि लाग्नु, म किन अरू स्त्रीहरूलाई हेर्नु, नरक जानु छ। मेरो घरमा यति राम्री पत्नी हुँदाहुँदै म थोरै अरूलाई हेर्छु, हेर्दिनँ, मेरी आफ्नी पत्नीलाई नै हेर्छु। आहा, काममा जाँदाखेरि पनि उसले त्यही कुरा सोचोस्। आहा, मेरी यति राम्री पत्नी छिन्, म चाँडोभन्दा चाँडो अब मेरी पत्नीसँग गएर कुन बेला भेट्न सक्छु, चाँडोभन्दा चाँडो कामबाट फर्कन्छ। किनकि पत्नीको बसमा परिसकेको हुन्छ, हो सौन्दर्यको बसमा हो। त्यो एउटा जड पुरुषलाई त्यो जुन सौन्दर्यले बसमा पार्नको लागि, बाँधेर राख्नको लागि वेदशास्त्रमा पत्नीहरूलाई राम्री भएर बस्नु भनेको। यदि पत्नीहरू राम्री बन्दैनन् भनेदेखि के हुन्छ, जड पुरुषहरू उसले पर स्त्रीमा सुख खोज्न भनेर जान्छ। हाम्रो समाजमा हामीहरूले देखिसकेका छौँ। पत्नीबाट त्यो कार्य पूर्ति भएन, अर्थात् पत्नीबाट उसले खोजेको कुरो उसले प्राप्त गरेन भनेदेखि ऊ बाहिरतिर स्त्री सुख खोज्न भनेर भौतारिन थाल्दछ, गल्लीको कुकुर भौतारे जसरी, होइन? त्यसपछि त उसको विनाश आउँछ, निश्चित रूपले उसको विनाश हुन्छ। त्यस कारणले गर्दा पत्नीहरू घरमा राम्री भएर बस्नु, पतिलाई सुख दिनु, शारीरिक सुख। तर प्रिय भक्त भागवत, मैले अघि नै भने यो त केवल देहाभिमानी पुरुषहरूको लागि दिएको उपदेश हो। देहाभिमानी पुरुषहरूको लागि, जो यही संसारमा बस्न चाहन्छन्, जो देहमा आसक्त छन्, जसले देहबाहेक केही देखेकै छैनन्, जो आँखाको सौन्दर्यको पछाडि छन्, जो रूप रस गन्ध स्पर्शलाई नै अपनाइसकेका छन् आफ्नो जीवन भनेर ठानिसकेका छन् र भौतिकता जडतामै जो रमाउँदछन्, हो यस्ता किसिमका व्यक्तिहरूको लागि भनेर सिफारिस गरिएको। तर जो योगी हो, जसले आफ्नो आत्माको स्वरूप साक्षात्कार गरिसकेको छ, जसले भगवत सौन्दर्यको स्वरूप साक्षात्कार गरिसकेको छ, जो देहाभिमानबाट माथि उठिसकेको छ, अर्थात् देहात्म बुद्धि, देहलाई नै म हुँ भनेर सोच्ने यो किसिमको धारणाबाट जो माथि उठिसकेको छ, एक हिसाबले भन्नुपर्दा जो देहमै रहेर पनि मुक्त भइसकेका जो पुरुषहरू छन्, त्यस्ता पुरुषहरूको लागि यी उपदेशहरू होइन होइन होइन। किनकि यी पुरुषहरूलाई शरीरसँग कुनै लेनदेनै हुँदैन, शरीरको सौन्दर्यसँग कुनै आसक्ति नै हुँदैन। भले यी पुरुषहरूका पत्नीहरू सुन्दरी बनुन् सुन्दरी नबनुन्, यी स्वरूप साक्षात्कार गरिसकेका पुरुषहरूलाई आफ्नी पत्नीको सौन्दर्यसँग कुनै लेनदेनै हुँदैन, कुनै मतलब नै हुँदैन। कुनै दिन पत्नी स्वर्गकी अप्सरा जस्ती भइन् भने पनि यी स्वरूप साक्षात्कार गरी, अर्थात् उनीहरूले आफूलाई चिनिसके, म यो शरीर होइन, म त भगवानको धामबाट आएको हुँ, मेरो शरीर नै अर्कै छ। अनि यो श्रीमती जसले मलाई यति राम्री भएर देखाउँदैछिन्, अब यो पनि यो शरीर होइन, यो संसारमा कुनै पनि शरीर वास्तविक होइन, यो त सबै मायाको खेल हो, मायाले प्रदान गरेको यन्त्र हो। त सबै यो यन्त्रका सौन्दर्यहरू, त यो यन्त्रको सौन्दर्यसँग मलाई के लिनु के दिनु? मलाई त मेरो परमधाममा भगवान राधाकृष्णको सौन्दर्यसँग लिनु दिनु छ, उहाँको सौन्दर्य सत्य हो। त त्यो सौन्दर्यको जसले साक्षात्कार गरिसकेका छन्, हो त्यस्ता किसिमका साधक, त्यस्ता किसिमका गृहस्थमै रहेका पुरुषहरूको लागि संसारको सौन्दर्यको कुनै आवश्यकता नै छैन, कुनै आवश्यकता नै छैन, कुनै आसक्ति नै छैन। उनीहरूको चित्त ती कुराहरूमा लाग्दै लाग्दैन। कसरी लाग्छ? म उदाहरण दिन चाहन्छु। कर्दम नाम गरेका मुनि, कर्दम नाम गरेका मुनि, उहाँले भगवान श्रीकृष्णको साक्षात्कार गर्नुभयो, साक्षात दर्शन गर्नुभयो। हेर्नुहोस्,
अनि भगवत प्रेममा आँसु पनि झार्नुभयो। बिन्दु सरोवर भनेर स्थापित छ बद्रिकाश्रममा। अनि पछि उहाँको विवाह भयो भगवत इच्छाले है। फेरि कोसँग कि यो ब्रह्माण्डकै सबैभन्दा सुन्दरी राजकुमारी स्वयंभू मनुकी छोरी, यो पृथ्वीकी छोरी होइन, स्वर्गलोकी अप्सरा पनि होइन, धेरै उच्च लोक ब्रह्मलोक, ब्रह्माजीकी नातिनी। अब ब्रह्माजीकी नातिनी भनेपछि कति सुन्दरी हुनुहुन्छ होला। स्वयंभू मुनिकी छोरी देवहूतिसँग कर्दम मुनिको बिहे भयो। कर्दम मुनि भने जोगी हुनुहुन्थ्यो, जङ्गलमा बसिरहनु भएको, भगवत प्रेममा निमग्न भएर बसिरहनु भएको, भजनमा लाग्नु भएको हैन। जब विवाह भयो, विवाह भएपछि हजारौं वर्षसम्म मेरी पत्नीको रूप कस्तो छ पनि थाहा छैन उहाँलाई। मेरी पत्नीले कस्तो पहिरन लगाएकी छिन् त्यो पनि थाहा छैन। कस्तो साडी लगाएकी छिन्, कस्तो लाली लगाएकी छिन्, कसरी कपाल बाटेकी छिन्, त्यो के मतलबै थिएन उहाँलाई। हजारौं वर्षसम्म, 1-2 वर्षसम्म मात्र होइन, उहाँ त श्रीकृष्णको नाममा, भगवानको नाममा निमग्न हुनुहुन्छ, ध्यानमै निमग्न हुनुहुन्छ। त्यो जुन समाधि छ नि, समाधि स्फूर्ति, भगवत धामको स्फूर्तिमै उहाँ निमग्न। भनेको भगवत सौन्दर्य, भगवत रसको पान गरेकाहरूलाई यो संसारको सौन्दर्य रससँग कुनै लेनदेनै हुँदैन के। हजारौं वर्षसम्म देवहूति कस्ती भइन् होली मेरी श्रीमती पनि उहाँलाई थाहा छैन। त्यो कुरा उहाँलाई याद नै छैन हैन। त एकचोटि उहाँले विचार गर्नुभयो, ओहो मेरो त बिहे भएको थियो है साँच्ची, स्वयंभू मनुकी छोरी ब्रह्माजीकी नातिनीसँग त मेरो बिहे पो भएको थियो। ओहो म पनि कस्तो मान्छे, किन बिहे गरेको मैले। घरमा पत्नीलाई हेर्दा पनि नहेरिकन, के छ कसो छ भनेर सोद्धा पनि नसोधिकन, यस्तो पनि हुन्छ काहीँ होइन। एकचोटि सोध्नु पर्यो, बुझ्नु पर्यो। त्यसपछि पत्नीलाई के छ कस्तो छ, ठिक छ तिमीलाई भनेर सोध्नु भयो। त्यो बेलामा पत्नीको रूप कस्तो भएको थियो भन्दाखेरि पतिको सेवा गर्दा गर्दा पत्नी पनि त्यस्तै। फेरि हेर्नुहोस्, हो जब यस्ती पत्नी र यस्ता पति हुन्छन् जो शरीरमा मतलबै छैन, शारीरिक सुख शारीरिक सौन्दर्यमा कुनै आकर्षणै छैन, केवल भगवत भक्ति भगवत स्वरूपमै जसको चित्त छ, हो यस्ता स्त्री र पुरुषको जुन मेल हुन्छ त्यो पनि सर्वोत्कृष्ट हो। देवहूति पनि त्यस्तै, स्वयंभू मनु भगवानका महान भक्तकी छोरी भक्ति नै थिइन्। त्यही भएर त त्यस्ता भक्त पुरुषलाई पतिका रूपमा रोजिन्। किनकि भक्त पुरुष पति हुनुभयो भने मेरो उद्धार हुन्छ, म पनि भगवानको धाम जान पाउँछु, भक्ति गर्ने सहायता प्राप्त गर्दछु भनेर देवहूतिले भक्तपति रोजिन्। आजकल त्यस्तो किसिमको परिपाटी छैन। भक्ति भगवानप्रति समर्पण त्यो हेरिँदैन आजकल। आजकल धन कति छ, भौतिक सुख कति दिन सक्दछ, हो यो हेरिन्छ। त यो योग्यता भयो कलियुगको प्रिय भक्त भागवत। बडो विचित्र छ कलियुगको दशा। तर त्यो बेला त्यस्तो थिएन। त्यो बेला स्त्रीहरू जो भगवानको भक्तिमा निमग्न छन्, जो संसारबाट विरक्त छन्, हो त्यस्ता किसिमका पुरुषहरूलाई पति रूपमा प्राप्त गर्न चाहन्थे। किनकि ती स्त्रीहरू पनि भक्त हुन्थे र संसारमा आसक्त पुरुष भनेको नरक जान्छ र म पनि त्यहीसँगै नरक जान्छु भन्ने उनीहरूलाई थाहा हुन्थ्यो। त संसारबाट विरक्त, इभन मबाट पनि विरक्त, पत्नीबाट पनि विरक्त पुरुषहरूलाई नै म पति रूपमा प्राप्त गर्न चाहन्छु भनेर पहिलाका नारीहरू यस प्रकार चाहनुहुन्थ्यो रे। वास्तवमा यो शरीर श्रृङ्गार गरेर केही फाइदा छैन। यो शरीर श्रृङ्गार गर्नु भनेको समयको अपव्यय मात्र हो। अरे भाइ, जुन शरीर मलको ढिस्को शास्त्रमा बताइएको छ, तिम्रो शरीर के हो तिमीलाई थाहा छैन। बिहान बिहान यत्रो थाप्रो तिमीले के निकाल्छौ, पद्मपुराणमा बताइयो। अझै पनि तिमी त्यो शरीरलाई श्रृङ्गार गर्छौ, त्यो शरीरमा आसक्त छौ, त्यो शरीरलाई तिमी रङरोगन गर्छौ। अरे मूर्ख मनुष्य, तिम्रो शरीरबाट कस्तो गन्ध निस्किरहेको छ, अपान वायु, कति दुङ दुङ गनाउने अपान वायु निस्किरहेको छ। अझै पनि त्यही शरीरलाई श्रृङ्गार गर्छौ, त्यही शरीरमा आकर्षक छौ। ऐनामा फर्किकन अगाडिबाट पछाडिबाट त्यही शरीरलाई हेर्छौ। तिम्रो शरीरमा यस्ता चिजहरू छन् जुन कुरो अत्यन्त घिन लाग्दा छन्। चर्बी छ, मांस छ, सिँगान छ, खकार छ, कानेगुजी छ होइन। यस्ता फोहोर कुराहरू यो शरीरभित्र, यो डङ्गुरो, यो वास्तवमा फोहोरको डङ्गुरो। मान्छेहरूलाई थाहा छैन, बाहिरबाट यो लेमिनेसन मात्र राम्रो गरेको हो, चिटिक्क पारेर लेमिनेसन गरेको। तर यो मायाले यो संसारमा भुलाउनको लागि लेमिनेसन गरेको। अन्यथा यो शरीरभित्र मल मूत्र पिसाब हड्डी भनेको बाहिर हामीले हड्डी भेट्यौँ भने हामी हड्डी छुँदैनौँ, नुहाउनु पर्छ भन्छौँ। तर हामी नै हड्डीले बनेको छौँ, हामी नै हड्डीको अस्थिहरूले बनेका छौँ भित्र। अनि यो पेटभित्र हेर्नुहोस् त कस्तो घिजी परेका चिजहरू छन्। यो शरीरभित्र यदि आइग्लास लगाएर मानौ यो हाम्रो छाला नहुने हो भनेदेखि हाम्रो यो शरीरभित्रको असलियत वास्तविकता हामीहरूलाई प्रकाशित हुन्छ प्रिय भक्त भागवत। अनि यस्तो शरीरलाई श्रृङ्गार गर्नलाई 2 घण्टा लगायो भनेदेखि तिमीले के पायो?
आजकल त्यही हुँदैछ। आजकल के हुन्छ, मान्छेहरू यही शरीरलाई श्रृङ्गार गर्नलाई 2 घन्टा 3 घन्टा लगाउँदछन्। बिहान 5 बजे 6 बजे उठ्यो भनेदेखि 8 बजेसम्म शरीर श्रृङ्गारमै लाग्दछ। यो केवल मैले भनेको मात्र होइन, यो व्यवहारिक हो। यतिसम्म कि साधकहरूको परिवारमा पनि यो किसिमको समस्या छ। एक साधक भक्तले मलाई आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। म र मेरी पत्नी बिहान सँगै उठ्छौँ। बिहान सँगै उठेर म स्नान आदि गरेर त्यसपछि धोती वस्त्र पहिरिएर म आफ्नो आसनमा जप गर्न भनेर बस्दछु। मैले 16 माला जप गरी सिद्ध्याउँदा मेरी पत्नीको श्रृङ्गार सिद्धिएको हुँदैन। ल हेर्नुहोस् है, हे प्रभुजी अब म के गरौँ, कसरी सम्झाउँ? मैले 16 माला मेरो जप सिद्धिसक्यो, मेरी पत्नीको श्रृङ्गार सिद्धिएको छैन। कोरीबाटी, लिपस्टिक, अनि त्यसपछि आएर हाइलाइट, अनि त्यसपछि आएर चाहिँ आई स्याडो, यो त्यो अनेक गर्नु पनि पर्छ। फेरि नगर्ने होइन, गर्नुपर्छ, नगर्ने भनेको होइन। फेरि अब तपाईँ पत्नीहरूलाई किन तिमीले यस्तो गरेको, यो तिमी त साधक हो, तिमी त भक्त हो, हामी त वास्तवमा शरीरबाट अनासक्त बन्ने हो, शरीरलाई राम्री देखाउने होइन, राम्रो देखाउने होइन भन्दा पत्नीहरूले पनि फेरि त्यस्तै किसिमको उत्तर दिनुहुन्छ। के अरे, यो त हाम्रो धर्म हो, हामी स्त्री हौँ, अरे स्त्री भएर जन्मनुपर्छ अनि थाहा हुन्छ हो, यस्तो किसिमको डायलग आउँछ अरे। मलाई धेरैले अनुभव यो सुनाउनु भएको। ए भनेपछि कस्तो जडतामा हामी छौँ। ल हेर्नुहोस् है, हामीले आफूलाई स्त्री सोचिरहेका छौँ, हामीले आफूलाई पुरुष सोचिरहेका छौँ, हामीले आफूलाई बाघ सोचिरहेका छौँ, हामीले आफूलाई बाँदर सोचिरहेका छौँ। यो जडता होइन। यसको मतलब स्त्री भएर जन्मनु अनि थाहा हुन्छ। यसको मतलब हामीले आफूलाई स्त्री सोच्यौँ। अब जन्मसम्म यो संसारमा स्त्री भएर जन्मने छौ तिमी। किनकि तिम्रो चेतना शुद्ध भइसकेको छैन। तिम्रो चेतना अझै पनि देहमा छ। तिमीले अझै पनि यो सोच्न सकिरहेको छैनौ कि म स्त्री होइन, म शुद्ध आत्मा हुँ, म राधा रानीको दास हुँ, दासी हुँ। अझैसम्म यो ज्ञान छैन। म यो संसारकै होइन, यो शरीर मेरो जेल हो, यो शरीर मेरो हत्कडी हो, यो शरीर मेरो पीडाको घर हो, यो शरीर मल हो, यो शरीर टट्टी हो भन्ने कुराको अनुभव अहिलेसम्म पनि तिमीलाई छैन भनेपछि तिमी अनि यही शरीरमा आसक्त भएर म स्त्री हुँ भनेको देहको पहिचानमै तिमी लागिरहेको छौ। आफूलाई आफ्नो जस्तो देह छ त्यही देहमा परिचित गराउन खोजिरहेको छौ, त्यही कुरा मानिरहेको छौ भनेपछि त तिम्रो देहाभिमान नष्ट भएको छैन, तिम्रो पुरुष अभिमान नष्ट भएको छैन, तिम्रो स्त्री अभिमान नष्ट भएको छैन, तिम्रो बाँदर अभिमान नष्ट भएको छैन। हेर्नुहोस्, यो संसार माया भनेको त्यही हो। मायाले 84 लाख किसिमका शरीरहरू प्रदान गर्दछन्। यन्त्र रूपी बन्धन हो, वास्तवमा 84 लाख जेलहरू हो। यो एक जीवात्माले यो संसारमा जन्मेपछि 84 लाख जेल सहनु पर्दछ। जस्तै एउटा अपराधीले कहिले सेन्ट्रल जेलमा जानुपर्दछ, कहिले डिस्ट्रिक्ट जेलमा जान्छ, कहिले कहाँ जेलमा गएर उसले बिताउनु पर्ने हुन्छ। त्यसै गरेर यो शरीर भनेको जेल हो र कहिले सेन्ट्रल जेल, कहिले मानव शरीरमा आउनु पर्यो, कहिले डिस्ट्रिक्ट जेल, कहिले दुर्गम जेल, पशु जेलमा जानु पर्यो। विविध योनिहरू छन्, 84 लाख जेलहरू हो। यो जेल भनेको त जेल हो। जेललाई सजाएर बस्ने, जेललाई श्रृङ्गार गरेर बस्ने, जेलमा आसक्त हुने, आफू जेलमा बस्न पाएकोमा खुसी हुने। आहा मेरो शरीर कति राम्रो, आहा मेरो जेल कति सुन्दर। कुनै अपराधीले यो भन्छ भनेदेखि जेलमा बसेकोले कि राम्रो, अरे जेलमा बसेको त छिटोभन्दा छिटो जेलबाट उम्क, जेलबाट भाग, यो शरीरबाट भाग, उम्क। जहाँ जेल छैन, भगवानको धाम, राधा रानीको चरण, त्यहाँ प्राप्ति गर। हाम्रो शास्त्रमा त्यही बताइएको छ। अरे यो जेल रूपी दुनियाँ, यो जेल रूपी भौतिक जगतमा बसिरह्यो भनेदेखि त तिमीले कहिल्यै शान्ति, जेलमा कहिल्यै सुख शान्ति हुँदैन, कहिल्यै सुख शान्ति। जेल हो प्रिय भक्त भागवत। त्यस कारणले गर्दा यो जुन बन्धन रूपी यो शरीरबाट मुक्त हुनु छ। यो शरीरलाई श्रृङ्गार गर्ने होइन। हेर्नुहोस् है, यो शरीरमा आसक्त भएर यो शरीर ऐना हेर्नलाई 1 घन्टा लगाएर, अनि विविध किसिमका पाउडरहरू लगाउन 1 घन्टा लगाएर, अनि त्यसपछि आएर ब्रसहरू लगाउन, अनि कपाल कोरीबाटी गर्न 1 घन्टा लगाएर, अनि साडी लगाउनलाई साडी पनि फेरि यसरी लगाउनु पर्छ कि धार, मानौ कि काट्ला जस्तो, त्यो धारले काट्ला जस्तो यस्तो किसिमको धार लगाएर। इभन पुरुषहरूमा पनि, प्रभुजीहरूमा पनि हामी कृष्ण भावनामा किन आयौँ, के कारणले आयौँ? किनकि हामीलाई अब यो संसारमा केही चाहिएन। अब मेरो एकमात्र उद्देश्य भनेको राधा रानीको चरण, श्यामजीको चरण हो। अब म उहाँलाई मात्र प्राप्त गर्दछु भनेर हामी कृष्ण भावनामा यस्तो प्रचुर भक्तिभावले संसारप्रति हामीहरूले
यस्तो किसिमको अनासक्ति राखेर अब हामी कृष्णको राधा कृष्णको चरणमा आसक्ति राखेर हामी कृष्ण भावनामा आउँछौँ। तर कृष्ण भावनामा आएर पनि यदि हामी फेरि तिनै कुरामा पुनः पुनः चर्वित चर्वनानम, अब म मेरो शरीर श्रृङ्गार गर्दिनँ भनेर हामी कृष्ण भावनामा आएका हुन्छौँ। अब म यो संसारी सुखको पछाडि लाग्दिनँ भनेर हामी कृष्ण भावनामा आएका हुन्छौँ। कान समाते, अब म यो देहाभिमानमा लाग्दिनँ भनेर हामी कृष्ण भावनामा आएका छौँ। कान समाते, अब म यो संसारमा बस्न चाहन्न, म राधारानीको चरण प्राप्त गर्न चाहन्छु, म उहाँलाई नै प्राप्त गर्न चाहन्छु, म त्यो दिव्य धामलाई प्राप्त गर्न चाहन्छु, म त्यो दिव्य सेवालाई प्राप्त गर्न चाहन्छु। अब मेरो यो शरीर मेरो लागि एउटा बन्धन हो भनेर हामी यो रियलाइज गरेर हामी कृष्ण भावनामा आउँदछौँ। तर पनि फेरि के हुन्छ, केही समयपछि हामी त्यही कुरो छोडेर आयो, त्यही कुरो फेरि जोड्न व्यस्त हुन्छौँ। स्त्री पुरुष दुवैमा, माताजी प्रभुजी दुवैमा। माताजीहरू पनि घन्टौँ श्रृङ्गार गरेर बस्नुहुन्छ, झन् राम्री बन्न चाहनुहुन्छ। के आवश्यक छ? शास्त्रमा बताइयो आवश्यक छैन, आवश्यक छैन। यो सबै भोगीहरूको लागि हो, योगीहरूको लागि होइन। अझ भगवत रसमा निमग्न भएकोहरूको लागि त यो हुँदै होइन, यो बाधा हो, यो व्यवधान हो। शरीर श्रृङ्गार गर्नु, शरीर आफैमा मलको डल्लो, टट्टीको डल्लो, यो डल्लोलाई श्रृङ्गार गरेर आफ्नो भजन किन तिमीले व्यर्थ गरिरहेका छौ? आफ्नो भजन गर्ने, आफ्नो नाम जप्ने समयलाई किन नष्ट गरिरहेको छ तिमीले? के तिमी आफ्नो शरीर देखाउन चाहन्छौ? के तिमी आफ्नो सौन्दर्य प्रदर्शन गर्न चाहन्छौ? के भगवान भन्दा पनि म सुन्दर हुँ भनेर देखाउन चाहन्छौ? हो, यस्तो किन आउँदछ? किनकि हामीहरूले राधा कृष्णलाई श्रृङ्गार गर्दैनौँ। शास्त्रमा बताएको छ जति जति हामी राधा कृष्णलाई श्रृङ्गार गर्दछौँ त्यति त्यति हामीलाई आफ्नो शरीर श्रृङ्गार गर्ने इच्छा नष्ट भएर जान्छ। जति जति हामी राधा कृष्णलाई मिठो मिठो भोग लगाउँदछौँ त्यति त्यति हाम्रो मिठो मिठो खाने विचार, हाम्रो यो तृष्णा नष्ट भएर जान्छ। जति जति हामी राधा कृष्णलाई प्रेम गर्दछौँ शरीरप्रतिको प्रेम अब नष्ट भएर जान्छ, संसारप्रतिको प्रेम नष्ट भएर जान्छ। र जबसम्म यो संसारप्रति हामी प्रेमी बन्दछौँ, जबसम्म हामी शरीर प्रेमी बन्दछौँ, देह प्रेमी बन्दछौँ, तबसम्म हामी जल्नु पर्दछ। किनकि यो देह त बार बार जल्दछ, बार बार यो देह माटोमुनि गाडिन्छ, बार बार जल्नु पर्दछ, बार बार गाडिनु पर्दछ यो देह प्राप्त गरुन्जेलसम्म। त्यस कारणले गर्दा यो देहलाई भगवत प्राप्तिको एउटा साधन बनाऊ। यो देहलाई फेरि नरक कुण्डमा जाकिने साधन नबनाऊ। यो देहलाई फेरि यही देहमै आउनुपर्ने माध्यम नबनाऊ। तिमी भक्ति जीवनमा आएका छौ, राधा रानीको चरण तिमीले प्राप्त गरेको छौ गुरुदेवको कृपाले, रसिक सन्तको कृपाले। अब के गर? अब जुन कुरो छोडेर वाँकेको चिजलाई फेरि किन खान्छौ तिमी? यो सबैको लागि होइन, भोगीहरूको लागि होइन। जो पुरुषहरू जो यो संसारमै बास गर्न चाहन्छन्, जसले यो देहभन्दा पर केही देखेकै छैनन्, जसको लागि यो जड जगत नै परम सत्य हो, उनीहरूको लागि यो उपदेश होइन। उनीहरूलाई त जे गरे पनि हुन्छ। जसरी प्रभुपादजीले एकचोटि के गर्नुभयो, प्रभुपादजीले एउटा साङ्लो यसरी उठाउनु भयो र भन्नुभयो, माई डियर ककरोच, वर्ल्ड इज फर यु, गो वेयर एभर यु लाइक। हे मेरो मित्र साङ्ला, सारा संसार तिम्रो हो, जहाँ जानुपर्छ जाऊ। छोडिदिनु भयो। अब त्यो साङ्लो संसारमा स्वतन्त्र भयो, के फाइदा भयो? जहाँ पनि जान सक्यो, के फाइदा भयो? फाइदा भयो? भएन नि। त्यस कारणले प्रिय भक्त भागवत, संसारमा हामीहरूले जतिसुकै स्वतन्त्रता प्राप्त गरौँ, जतिसुकै सुख सुविधा प्राप्त गरौँ, जतिसुकै हामीहरूले यसारण प्राप्त गरौँ, संसारी जीवन यो देह प्राप्त गरुन्जेलसम्म हामीहरूलाई सुख हुँदैन। जल्नुपर्छ, मर्नुपर्छ, पीडा भोग्नुपर्छ, प्रेम जगतबाट टाढिनु पर्दछ, कठोर जगतमा बस्नु पर्दछ, नरक भोग्नु पर्दछ, 84 को चक्कर भोग्नु पर्दछ, शीतबाट पीडित हुनु पर्दछ, उष्णबाट जल्नु पर्दछ, पोलिनु पर्दछ। अरे भाइ, मन बुद्धि अहङ्कारको जालमा फस्नु पर्दछ। यो संसार बडो खतरनाक छ। त्यस कारणले गर्दा यो संसारमा हाम्रो बन्धनको कारणै यही शरीर छ। अब यो शरीरलाई नै यदि हामीहरू श्रृङ्गार गर्दछौँ, यही शरीरलाई हामी घन्टौँसम्म ऐनामा हेरेर बस्दछौँ, यही शरीरप्रति हामी म कस्ती छु, म कस्तो छु, मेरो धोती लगाइ कस्तो छ, धोती पनि फेरि कस्तो हामी लगाउँदछौँ। अरे सुरुमा आउँदाखेरि हामीहरू 100-150 को धोती लगाउँछौँ, तर अहिले पछि जब हामी एडभान्स बन्दै जान्छौँ कृष्ण भावनामा, अब त हामीहरू 6000-7000 आइसी को धोती लगाउँछौँ। अरे बाफरे! यसको मतलब हामी जति जति एडभान्स बन्दै जान्छौँ त्यति त्यति हामीहरू खस्किँदै जाँदो रहेछौँ। इजन्ट इट? हामी जति जति कृष्ण भावनामा अगाडि बढ्ने हो त्यति त्यति हाम्रो चेतना संसारबाट अनासक्त हुँदै जानुपर्ने ठाउँमा त्यति त्यति हामी संसारमा आसक्त हुँदै जाँदो रहेछौँ। सुरुमा 100 रुपियाँको धोतीले काम चल्ने ठाउँमा अब हामीहरूलाई चाहियो 6000-7000 को सिल्कको धोती, सिल्कको त्यो पनि। अरे वाह!
अनि त्यो धोती पनि यसरी मिलाउनु पर्ने, एकदमै आइरन गर्नुपर्ने। जबकि सुरुमा हामीलाई आइरन साइरन केही मतलबै थिएन, केही मत, तर अब आइरन गर्नुपर्ने। यस्तो राम्रो चिटिक काट्ला कि, यसो काट्ला कि, फेरि त्यहाँ सब्जी ल्याउने हो भने त्यो धोतीले काट्छ, आइरन लगाएको जस्तो हुनु। हेर्नुहोस्, अनि साडी कस्तो लगाउनु पर्ने, आइरन गरेको, आहा एकदम होइन। त्यो मुजाहरू यसरी मिलाउनु पर्ने कि त्यहाँ यसो एप्पल ल्याउने हो भने एप्पल पनि काटिन्छ कि जस्तो। द्याट मिन्स लेट्स चेक, हामी चेक गरौँ हामी देहाभिमानमा छौँ कि हामीहरूले देहाभिमानलाई छोड्यौँ। जबसम्म यो देहाभिमान रहन्छ, जबसम्म यो शरीरलाई सुन्दर राख्ने, सजी सजावट गर्ने, यो शरीरलाई राम्रो देखाउने यो प्रवृत्ति हामीमा हुन्छ, तबसम्म राधा रानीको चरण प्राप्त गर्ने यो सपना हो। यो सपना हो, सपना देखाउँ। प्रिय भक्त भागवत, सत्य कुरा कतिलाई यो कठोर लाग्ला, सत्य कुरा हो। यो शरीरको लेभलबाट माथि उठ्ने अभ्यास नगरेसम्म बेडा पार हुनु सम्भव छैन। किन? जे कुरामा आसक्त भयो त्यही कुरो पाइने हो, जे कुरामा आसक्त भयो त्यही पाइने हो। त्यसकारणले गर्दा हामीले चेक गरौँ, मेरो आसक्ति, मेरो समय, मेरो नाम जप्ने समय, ज्यादाभन्दा ज्यादा नाम जप्ने समय मेरो के कुरामा नष्ट भइरहेको छ। वास्तवमा यो शरीर बेत्ता बन्नु, श्रृङ्गार बेत्ता बन्नु, यो भनेको यो संसारमै अड्किएर बस्न चाहनेहरूको लागि हो। यो त एउटा श्राप हो। सुन्दर शरीर प्राप्त गर्नु एउटा श्राप हो, श्रृङ्गार बेत्ता बन्नु यो श्राप हो, आफ्नो शरीरलाई राम्रो देखाउनु यो त वास्तवमा जडता हो। ब्रह्माजीले नारद मुनिलाई श्राप दिनुभएको थियो, हे नारद, मेरो श्रापद्वारा तेरो ज्ञान लुप्त भएर जाओस्। भविता ज्ञान लोपस्ते मक्षापेन च नारद। त कामिनीहरूको काम क्रीडामा लाग्नु परोस्, स्त्री लोभी र स्त्री लम्पट भइजा। नारद मुनिलाई श्राप दिनुभयो। क्रीडा मृगश्च त्वं साधुओ यसिद लुब्धश्च लम्पटः। लम्पट बने, स्त्री लम्पट। त श्रृङ्गार शास्त्रको बेत्ता बनेस्, महाश्रृङ्गारी बनेस्, एकदमै शरीर श्रृङ्गार गर्ने, स्त्रीहरूको पनि सुन्दर श्रृङ्गार हेर्न चाहने बनेस्, अनेक तरिकाले श्रृङ्गार गर्ने व्यक्तिहरूको गुरुको पनि गुरु बनेस्। त गन्धर्वमै श्रेष्ठ बनेस्, गन्धर्वनाम च सुवराह। गन्धर्व मध्येको त श्रेष्ठ सुन्दर गन्धर्व बनेस्। ल स्त्रीहरूको सौन्दर्यमा फस, महाश्रृङ्गारी बन र 50-50 सुन्दर सुन्दर अप्सराहरूद्वारा सधैँभरि घेरिएर बस। मेरो श्राप तँलाई। ब्रह्माजीले यस प्रकार श्राप दिनुभयो। नारद मुनिलाई सृष्टि गर बाबु भन्दा उहाँले सृष्टि गर्न मान्नु भएन। ब्रह्माजीको श्राप अनुसार उहाँ उपवर्ण भएर जन्मिनु भयो, तर कृष्णको चरणमा भक्ति भएको कारणले गर्दा उहाँ बच्नुभयो। अर्को जन्ममा कृष्णको फेरि शुद्ध भक्त बन्नुभयो। केवल कृष्णको शुद्ध भक्ति मात्रै बज्दछ, हामीलाई बचाउनेवाला राधा कृष्णको शुद्ध भक्ति मात्रै हो। यो शरीर भक्तिले हामीलाई बचाउनेवाला छैन। यो त श्राप हो। राम्रो शरीर लिएर जन्मनु यो श्राप हो, किनभने शरीरमा आसक्त भइन्छ। श्रृङ्गार बेत्ता भएर महाश्रृङ्गारी भएर जन्मनु यो पनि श्राप हो, किनभने शरीरकै लागि समय नष्ट भएर जान्छ, शरीरकै लागि धन नष्ट भएर जान्छ, शरीरकै लागि बुद्धि नष्ट भएर जान्छ, शरीरलाई राम्रो बनाउनको लागि जीवन नष्ट भएर जान्छ। अनि के भयो? मानव तन पायो, भगवानको धाममा जानुपर्ने, राधा रानीको चरण प्राप्त गर्नुपर्ने र महापरमानन्द दिव्याति दिव्य आनन्दको सागरमा डुब्नुपर्ने, सेवा सुखमा डुब्नुपर्ने यो मानव चोलालाई केमा डुबायो? मलमूत्रको ढिस्कोमा डुबायो, अपान वायुको ढिस्कोमा डुबायो। सुँगेर बस आफ्नो अपान वायु जन्म जन्मसम्म, यही मृत शरीर, लासवत शरीरलाई श्रृङ्गार गरेर। राधे राधे।